टेक्नोलोजी भिडियो र सोशल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोस् एवन टेक नेपाललाई र बजाउनुहोस् साइटको घन्टी र पाउनुहोस् हाम्रो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, एवन टेक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म एसएस पटेल तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आज म एउटा विशेष भिडियो एउटा खुसीको खबर लिएर फेरि आइसकेको छु र आज म कुरा गर्नेछु फेसबुकको बारेमा। फेसबुकले एउटा नयाँ फिचर लन्च गरेको छ, आज हामी त्यसकै बारेमा कुरा गर्नेछौँ। हामी यो फिचर अहिले वाट्सएपमा हेर्न सकिन्थ्यो तर अब फेसबुकले पनि यो फिचर ल्याइसकेको छ। फिचर के छ भने, यदि तपाईँ कसैलाई एसएमएस गर्नुहुन्छ फेसबुकमा भने, मानौ त्यो एसएमएस गल्ती गयो भने वा केही रफ लेखेर सेन्ड गयो भने तपाईँ चाहनुहुन्छ कि त्यो मेसेज त्यो व्यक्तिलाई, जुन व्यक्तिलाई हामी पठाएको छौँ त्यो व्यक्तिले नहेरोस् भने, तपाईँ त्यो मेसेजलाई 10 मिनटको भित्रमा डिलिट गर्नुहुन्छ भने तपाईँको त्यो डिलिट तपाईँकोबाट र जसलाई सेन्ड गर्नुभएको छ त्यसकोबाट पनि मेसेज डिलिट हुनेछ। भन्नुको अर्थ के छ भने, यदि तपाईँ कसैलाई एसएमएस गर्नुभएको छ र एसएमएस गरेको 10 मिनटमा यदि तपाईँ त्यो मेसेजलाई डिलिट गरिदिनुहुन्छ भने त्यो एसएमएस तपाईँको र उसको एकाउन्टबाट डिलिट हुनेछ। यदि मानौ त्यो व्यक्ति अनलाइन छ भने त इन्स्टेन्ट त्यही बेला एसएमएस देखिहाल्छ, तर मानौ कुनै बेला मान्छे अफलाइन छ, उसलाई एसएमएस गर्नुभएको छ र तपाईँ चाहनुहुन्छ कि त्यो मान्छे अनलाइन आएपछि यो एसएमएस उसले नहेरोस् भने, तपाईँ 10 मिनटको भित्रमा मेसेजलाई डिलिट गर्न सक्नुहुन्छ। वा मानौ तपाईँ एकजना मान्छेलाई एसएमएस गर्नुभयो, उसले त्यो एसएमएस पढिसकेको छ, तैपनि तपाईँ आफ्नो फेसबुकबाट यदि 10 मिनटको भित्रमा त्यो एसएमएसलाई डिलिट गर्नुहुन्छ, त्यो मेसेजलाई डिलिट गर्नुहुन्छ भने त्यो मेसेज उसकोमा देखाउने छैन, त्यो पढिसकेको छ अर्कै कुरा छ, तर त्यो एसएमएस उसको फेसबुकबाट हट्नेछ। भन्नुको अर्थ के छ भने, अब तपाईँले पठाएको एसएमएसलाई डिलिट गर्न सक्नुहुन्छ आफ्नोबाट। त्यो डिलिट कसरी गर्ने भने, अब त्यो मेसेज डिलिट गर्नको लागि तपाईँ जुन एसएमएस सेन्ड गर्नुभएको छ उसलाई 10 मिनटको भित्रमा त्यो एसएमएसमा थिचेर बस्नुहोस्। थिचेर बस्दाखेरि त्यहाँ अप्सन आउँछ कपी, फरवर्ड र रिमुभको, भने तपाईँ रिमुभमा क्लिक गर्नुहोस्। त्यसपछि रिमुभमा क्लिक गरिसकेपछि त्यहाँ दुईवटा अप्सन आउँछ, एउटा आउँछ रिमुभ फ्रम एभ्रीवन, अर्को आउँछ रिमुभ फ्रम ओन्ली यु भनेर आउँछ। तपाईँ रिमुभ फ्रम ओन्ली यु गर्नुहुन्छ भने त्यो एसएमएस तपाईँकोबाट मात्र डिलिट हुन्छ, तर तपाईँ रिमुभ फ्रम एभ्रीवन गर्नुहुन्छ भने त्यो एसएमएस तपाईँको र जसलाई सेन्ड गर्नुभएको छ त्यसकोमा पनि डिलिट हुनेछ। तपाईँहरूलाई यो फिचर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, र मलाई यो फिचर एकदमै मन पर्यो किनकि यदि कसैलाई गल्ती मेसेज गएको छ भने तपाईँ त्यो डिलिट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला, र अहिलेसम्म यो भिडियो हेरेर बस्नुभएको लागि धेरै धेरै धन्यवाद, र आशा गर्छु यो भिडियो तपाईँहरूलाई मन परेको होला। हस्त, धन्यवाद।